रूपन्देही एफएम धनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। ज्ञानको बारेमा ज्ञान पाउनलाई 3 प्रकारले वर्णन गर्दछु। ज्ञान प्राप्तिको उपायको प्रसङ्गमा यहाँ ज्ञान भनेको परमात्मा हो। ज्ञान भनेको मोक्ष स्वरूप, मुक्ति स्वरूप, सदाकालीन, फेरि मर्न नपर्ने, मर्नु जन्मनु बुढेसकाल महामारी आदिको आपद विपद फेरि झेल्नु नपर्ने, सधैँको लागि मुक्ति, आनन्दमा स्थिति, त्यो केवल परमात्मा रूपले रहिराखेर हुन्छ। र जानेमा हामी सबैको वास्तव स्वरूप केवल परमात्मा हो। त्यसैले त्यो परमात्मा प्राप्ति हो, परमात्माको साक्षात अनुभव हो। यसको अर्थ ज्ञान यति बेला त्यो रूपमा प्रयोग गरिएको छ। त्यस्तो ज्ञान प्राप्तिको उपायको प्रसङ्गमा अब यो उपाय 3 प्रकारले वर्णन गर्छु। यो ज्ञान प्राप्त गर्ने उपाय 3 प्रकारले, एउटा गाउँले भाषामा, एउटा भगवान शङ्करको अपरोक्षानुभूति उपदेश सङ्ग्रहको आधारमा, अर्को परमात्माले भन्नुभएको जो गीता हो त्यो गीताको आधारमा। अब गाउँले भाषामा वर्णन के भने, अब पहिला हामीले के कुरा बुझ्नु पर्यो भने हाम्रो पूर्वज सबै गाउँले हो। किनभने सहर गाउँ पूर्वक नै सहर आएको हो। त्यसैले हाम्रो पूर्वज गाउँले नै हो। गाउँले भाषामा बुझे, गाउँले भाषामा हामीले सजिलै बुझ्न सक्ने हुनाले यहाँ गाउँले भाषा भन्ने शब्द आएको छ, सबैले बुझ्नको लागि। किनकि हरेक कुरा हामीले बुझ्नु पर्यो नि, आफूमा उतार गर्नु पर्यो, अनुभूतिमा ल्याउनु पर्यो, अनि मात्रै काम दिन्छ। नत्र भन्नु अथवा सुन्नुबाट मात्रै केही लाभ हुँदैन। अर्थात् भन्नु सुन्नु जो हो त्यसको परिपूर्णता हुन्छ अनुभूतिमा बदलिएर। त्यसैको लागि 3 प्रकारले अहिले म वर्णन गर्ने प्रयत्न गर्दछु। अब पहिलो हो चिन्ता र कारणको प्रसङ्गमा। चिन्ता र कारण जुन संसारका हामी सबैलाई साह्रै सताएको हुन्छ, त्यसलाई अङ्ग्रेजीमा टेन्सन भनिन्छ, नेपालीमा चिन्तन भनिन्छ। नेपालीमा, हिन्दीमा, आदि भाषामा चिन्ता, चिन्ता र कारण, चिन्ता र त्यसको कारण। अनि अर्को जो छ भगवान शङ्करको भाषामा कार्य र कारणको भाषामा। अब गीताको भाषामा अपरा र परा शब्दको भाषामा। यसरी 3 प्रकारले, 3 ढङ्गबाट हामीले यसलाई जान्न खोज्यौँ भने हामी संसारका सबैले यो वर्तमान समयमा यथार्थ जानेर हामी सबै परमात्मामा परिणत हुन सक्छौँ, जुन हाम्रो भित्री हृदयले खोजेको कुरा हो। अब यस सन्दर्भमा पहिला गाउँले भाषामै सुरु गरौँ। त्यो के भन्दाखेरि चिन्ता र कारण, यहाँ 2टा कुरा।
यो चित्तको वृत्ति हो, विकार हो, यो द्वन्द्व हो, चिन्ता र कारण। चिन्ता र यसको कारण। अब चिन्ता र कारण, यो कारण हो आफू, अरू होइन। चिन्ता र कारण जो दुई रूपमा वर्णन गरिएको छ, वर्णन गर्न लागि छ। चिन्ता त हामी सबैले जानी बुझेकै कुरा हो, हामीले प्रत्यक्ष भोगिरहेका छौँ। हैरान भयो, साह्रै दिक्क भयो, चिन्तै चिन्ता, टेन्सनै टेन्सन, हैरानै हैरान भयो, मर्न पाए बरु हुन्थ्यो, साह्रै दिक्क भयो। यही हो चिन्ता। यसको कारण हो आफू, अरू होइन। अब भगवान शङ्करको भाषामा कार्य र कारण, कार्य र कारण यो दुईटा द्वन्द्व। अब कार्य र कारण ब्रह्म, कारण ब्रह्म हो, अरू होइन। कार्य सारा संसारको जो कार्य छ त्यसको कारण एउटै हो, ब्रह्म। त्यसैले कार्य कारण दुई विभाग। अब अर्को गीताको भाषामा अपरा र परा। अपरा जड वस्तुलाई लिएर हुन्छ, दृश्य वस्तुलाई लिएर हुन्छ। अब शुद्ध म बाहेकको जो अशुद्ध म मेरो यी सारा जड हुने मेरो, अपरा प्रकृति भन्छ, अपरा भन्छ। परा भनेको त्यसलाई जान्नेवाला, त्यसलाई जान्नु, यसलाई परा भनिन्छ। अब परा परमात्मा हो, फेरि अपरा परा परमात्मा। अब यो जुक्तिपूर्वक भन्न लागि हो फेरि, किनभने भगवान शङ्करले के भन्नुहुन्छ भने ज्ञान प्राप्तिलाई जुक्ति देखाउनु भयो उहाँले। हामी व्यवहारमा पनि हरेक कुरामा साह्रै जुक्ति प्रयोग गर्छौँ नि, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। अरूलाई तल पार्न, आफू माथि हुनलाई साह्रै जुक्ति गर्न हामीले जानेछौँ र हामीलाई बडो प्रसन्नता मिल्छ। तर त्यो अभिमान हो, त्यसले त नरकमा पुर्याउँछ। त्यस्तो संसारको जुक्तिले हामी वास्तवमा तल परिन्छ, माथि होइन। जुक्ति गर्दा त माथि जस्तो ठान्छौँ, तर वास्तवमा किन अरूले बुझिहाल्छ नि भोलि गएर, यसले जुक्ति खेल्यो। यसरी आफ्नो झन् गिरावट हुन्छ। भले जुक्ति गर्दा आफूलाई खुसी लाग्ला हुनाले अब हामीले संसारीमाथि जुक्ति होइन, अरूमाथि जुक्ति होइन, हामीले त संसारमाथि जुक्ति खेल्नु पर्यो, चिन्तामाथि जुक्ति खेल्नु पर्यो, जसले हामीलाई हैरान पारेको छ। यति मात्रै होइन, मृत्युमा लगेर टुङ्गाइदिएछ, प्रलयमा गएर टुङ्गाइदिएको छ। कहाँ हो अँधेरोमा खोला तर्न पर्दाको अवस्था जस्तै। अँधेरी रात छ, अब वन छ, नतर्ने हो भने अब घरमा पुगिन्न, गाउँमा पुगिन्न। तरौँ भने पानी छ, त्यो भने बाढीहरू सानो बाढी जस्तो छ, अँधेरो छ। त्यति बेला कस्तो हालत हुन्छ, कता हो। त्यसैले यो संसारको भुँवरीमा हामी फसिराख्ने होइन। यति बेला हामीले संसारमाथि जुक्ति गरेर हामीले परमात्मा रूपी सधैँको समाधानमा हामी रहिरहनुपर्छ। त्यसैले जुक्ति के हो भने, अब जुक्ति शब्द भगवान शङ्करले प्रयोग गरे हुनाले वहीँबाटै सुरु गरौँ। उहाँले भन्नुहुन्छ द्वन्द्व दुईटा छ, कार्य कारण। कार्य र कारण ब्रह्म। सारा कार्य हो, सारा विश्व ब्रह्माण्डको कार्य हो। जो कार्य रूप सारा संसार रूप हो, विश्व ब्रह्माण्ड रूप हो, त्यसको कारण हो ब्रह्म। त्यसैले यो विश्व ब्रह्माण्ड रूप जो कार्य हो, यसको कारण ब्रह्म भएको हुनाले हामी अब ब्रह्मपट्टि सर्ने। किनभने मूलपट्टि जानु पर्यो नि त, कारण त ब्रह्म रहेछ भनेपछि हामी विश्व ब्रह्माण्डको मूलपट्टि फर्कनु पर्यो। अब हाम्रो ध्यान कहाँ गयो भने ब्रह्ममा गयो, किन कारणको हिसाबले। अब कारण रूपले ब्रह्मलाई समातेपछि, ब्रह्म भनेको यथार्थ स्वरूप,
ब्रह्म भनेको चैतन्य। यसरी ब्रह्मपट्टि हाम्रो कार्यभावलाई बदलिएपछि हाम्रो अहिले स्थिति के भयो भने कारण रूप ब्रह्म भयो। यति बेला हाम्रो स्थिति के छ भने केवल कारण रूप ब्रह्ममा आइपुग्यौँ हामी भनेपछि यति बेला त कार्य त छैन नि त, किनभने त्यो कार्यको कारण त ब्रह्म रूपमा हामी आयौँ। अहिले त कारण रूप ब्रह्ममा रहिराखेका छौँ भनेपछि यति बेला त कार्य रूप त छैन, कार्य त छैन। अनि कार्य छैन भनेपछि कार्यको त अभाव भयो। कार्यको अभाव भएपछि कार्यको जो कारण हो त्यसको पनि स्वतः अभाव भयो। किनकि जब कार्य नै रित्तो भयो भनेपछि कारण पनि व्याधार भयो, रित्तो भयो, अभाव भयो। के बाँकी रह्यो? ब्रह्म मात्रै बाँकी रह्यो। ब्रह्म भनेको परमात्मा, परमात्मा भनेको शुद्ध स्वप्रकाश आनन्द स्वरूप वस्तु। वस्तु भनेको सदाकालीनलाई वस्तु भनिन्छ। त्यो आगोमा पाइ आउने जाने यसरी संसारलाई वस्तु भनिँदैन। त्यो त जाने आउनेलाई के वस्तु भन्ने, त्यो त वृत्ति भयो। वस्तु भनेको परमात्मा हो। परमात्मा भनेको शुद्ध स्वप्रकाश आनन्द स्वरूप वस्तु, यो हो ब्रह्म। यस्तो स्थिति हाम्रो ब्रह्म भयो। हामी त मुक्त भयौँ नि, हामीले त उपाय भेट्टाइहाल्यौँ। हाम्रो स्थिति अब साक्षात्कार भयो, सदाकालीन सधैँ सधैँ मुक्त मोक्ष परिपूर्ण आनन्दे आनन्द अमरता। यो विजय डिम डिम, विजयमा बाजा बजाइन्छ नि डिम डिम भनेर, अब यो वेदान्तको डिम डिम। भगवान् शङ्कर अनुसार हाम्रो विजय डिम डिम, बिगुल बज्यो विजय डिम डिम। किन? हाम्रो ब्रह्ममा स्थिति भनेको शुद्ध स्वप्रकाश आनन्द स्वरूप वस्तु मात्र। यसरी हामी यो अपरोक्षानुभूति भगवान् शङ्करको ग्रन्थबाट यसरी हाम्रो मुक्ति अर्थात् मोक्ष सिद्ध हुन्छ। अब हामी गाउँले भाषामा हौँ। गाउँले भाषामा चिन्ता र कारण, चिन्ता र कारण आफू, यहाँ दुईटा, एउटा चिन्ता अर्को कारण आफू। चिन्ताको कारण आफू, चिन्ता र चिन्ताको कारण आफू, दुई विभाग, दुई द्वन्द्व, चित्तको विकार विकृति। अब जो सारा जो चिन्ता छ यसको कारणमा हामी जान्नु पर्यो। कहाँबाट यो चिन्ता आयो? कारणलाई समात्नु पर्यो चिन्ता हटाउनलाई। त कारण आयो आफूबाट, त्यसैले हामी आफूमा पुग्नु पर्यो। आफू त सधैँ छँदैछ, यसरी हामी शुद्ध आफूमा आयौँ। अब यसरी हामी आफूमा आउँदाखेरि के भयो भने जहाँ कारण झुन्निएको छ यति बेला चिन्ता छैन हाम्रो, किनकि कारण रूप शुद्ध आफूमा, कारण रूप आफूमा आएर हामी बस्यौँ नि त। एकैचोटि दुईटा त हुँदैन, अँधेरो र उज्यालो एकैचोटि त हुँदैन। अब अँधेरो जुन छ त्यो चाहिने चिन्ता रूपी त्यसको कारणबाट हामी चाहिने आफू, कारण रूप आफूमा आइपुग्यौँ। यति बेला त कारण रूप आफू मात्रैले हामी छौँ। यति बेला त चिन्ता छैन नि, जो हामीले यति बेला भनेका छौँ सुनेका छौँ, यति बेला त हाम्रो शुद्ध आफू मात्रै छौँ हामी। यति बेला त चिन्ता छैन। अब चिन्ता छैन भनेपछि चिन्ताको कारण पनि छैन। चिन्तै जब हरायो यति बेला भने चिन्ताको कारण पनि हरायो। बाँकी के रह्यो? शुद्ध बाँकी रह्यो। त्यो शुद्ध के हो? शुद्ध हो स्वप्रकाश, आफ्नै प्रकाशबाट प्रकाशित भइरहने आनन्द स्वरूप, सदाकालीन आनन्द। यो आउने जाने आनन्द होइन, सदाकालीन यस्तो हो वस्तु। यसरी हामी हाम्रो शुद्ध आफूमा आएर फेरि पनि हाम्रो विजय डिम डिम, विजय प्राप्त भयो मोक्ष रूपले, मुक्ति रूपले। अब तेस्रोपट्टि जाउँ, हामी गीतापट्टि जाउँ। गीतामा अपरा र परा प्रकृति छ, दुई विभाग छ। अपरा भनेको जो सारा जो दृश्य प्रपञ्च छ सम्पूर्ण अशुद्ध मदेखि लिएर अहङ्कार अभिमानसम्म, यी सारा जो छ, यी अव्यक्तसम्म, अविद्यासम्म, मायासम्म, यी सारा हुन् अपरा। त्यसलाई जान्ने हो परा, जान्नेवालाले परा भन्छ। अब यो जो दुई विभाग हो त्यो दुई विभागमा
जो अपरा छ अपरालाई परामा बदलिएपछि त हाम्रो अहिले थिति त परामा आयो। परा भनेको जान्नेवाला चैतन्यमा आयो, दृश्यबाट द्रष्टामा आयो। हामी त द्रष्टा साक्षीमा रहौँ, हामी त परामा आयौँ, परा परमात्मामा आयौँ। अपरा र परा भने त उपाधि रूप हो, यो त प्रकृति रूप हो। किनकि अपराको कारणले परा भन्नु परेको हो। जब अपरा नै यति बेला पराको हैसियतमा हामी रहेपछि अपरा त रहेन नि त, किनकि परा परमात्मामा रहेका छौँ नि। परा परमात्मामा रहेपछि त अपरा त स्वतः हरायो नि त। हराएपछि के बाँकी रह्यो? परा परमात्मा बाँकी रह्यो। परा परमात्मा हो खास परमात्मा, किनकि प्रकृति रहित हो केवल परमात्मा, जसलाई ज्ञान भनिएको छ। जस्तो गीतामा ज्ञान विभागमा केवल ज्ञान मात्रै बाँकी रह्यो, ज्ञान मात्रै बाँकी रह्यो भनेको परमात्मा मात्रै बाँकी रह्यो। यसरी हाम्रो परमात्मा अर्थात् शुद्ध स्वप्रकाश आनन्द स्वरूप वस्तु मात्रै बाँकी रह्यो सदाकालीन। अहिले फेरि विजय डिमडिम प्राप्त भयो। यसरी 3 पटक हामीले विजय डिमडिम प्राप्त गरौँ। यो हो सदाकालीन परिपूर्णता, आनन्दै आनन्द, अमरता, पशुपतिनाथ शिव सम्पूर्ण। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही एफएम 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। दिउँसोको